सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ नेपालमा एसईई पश्चातको शिक्षा, गुणस्तरीय शिक्षाका लागि के गर्नुपर्दछ र कस्ता कलेजहरू रोज्नुपर्दछ र कसरी गुणस्तरीय शिक्षा प्राप्त हुन्छ। यदि वैदेशिक शिक्षा लिनका निमित्त विदेशमा शिक्षा उच्च शिक्षाका निमित्त जाने हो भने पनि कुन देश राम्रो हुन्छ र कसरी विदेशमा गएर पनि शैक्षिक गुणस्तरीय शिक्षा लिन सकिन्छ। आजको सेरोफेरो यही रहनेछ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमै 5 स्थित नेक्स्ट एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक विप्लव न्यौपाने। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू सर। अब यो नेक्स्ट एजुकेसन फाउन्डेसन, यसलाई समष्टिगत रूपमा हामी कन्सल्टेन्सी नै भन्ने गर्छौँ होइन? कन्सल्टेन्सी नै खासमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो एजुकेसनल कन्सल्टेन्सी जहाँबाट चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ शैक्षिक परामर्शमा चाहिँ हामी सहयोग गर्छौँ। कन्सल्टेन्सी भनौँ। हजुर। अब यो कन्सल्टेन्सी यहाँले स्थापना गर्नुभयो लमैको हकमा, एउटा अलिकति सुगमभन्दा अलि दूरदराज मोफसलै मानिन्छ, तर यसका केही उद्देश्य बोकेका होलान्। किन यो कन्सल्टेन्सी स्थापना गर्नुपर्ने आवश्यकता देख्नुभयो यहाँले? खासमा भन्नुपर्दाखेरि चाहिँ लमैको ठाउँमा चाहिँ पहिला यस्तो संस्थाहरू नभएको र यहाँका विद्यार्थीहरूले चाहिँ उहाँहरूको पढाइ पछाडि चाहिँ पढाइ सकिसके पछाडि फर्दर अरू पढाइको लागि चाहिँ उहाँहरूलाई शैक्षिक परामर्श दिने संस्थाहरू नभएको त्यो कुरा थाहा पाएर चाहिँ उहाँहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ हामीले संस्थाको चाहिँ सुरुवात गरेका हौँ। कहिले स्थापना गर्नुभयो? लगभग कति भयो? हामीले स्थापना गरेको धेरै भएको छैन, भर्खर स्टार्ट गरेको हामीले चाहिँ यही सालमा खोलेको हामीले स्टार्ट गरेको लगभग 5-6 महिना मात्रै भएको छ। 5-6 महिनामा विद्यार्थी सङ्ख्या के छ त? राम्रै पाउनु? जस विद्यार्थी सङ्ख्या चाहिँ राम्रो नै छ, अहिलेसम्म हेर्दाखेरि विद्यार्थीहरू राम्रै हुनुहुन्छ, उहाँहरूको फिडब्याक पनि राम्रो नै छ। उहाँहरूले खोजे जस्तो क्लासहरू पाउनु भएको छ, उहाँले खोजेको सुविधाहरू नै हामीले दिएका छौँ। अब कति कक्षा पास गरिसकेपछि तपाईँको कन्सल्टेन्सीमा थप परामर्शका लागि आउने त? अब विद्यार्थीहरू चाहिँ अब भर्खरै यासी पनि सकियो, अब यासी पछाडि अब +2 को हामी चाहिँ पढाइ सुरु गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ ब्रिज कोर्सहरू पढ्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले क्लासहरू सुरु गरेका छौँ। र त्यस पछाडि अब +2 पछाडि 12 कक्षा पास गरिसके पछाडि अब उहाँहरूलाई चाहिँ अब ब्याचलर्स लेभलको पढाइहरूलाई कन्टिन्यू गर्नको लागि पनि हामीले यहाँबाट चाहिँ उहाँहरूलाई शैक्षिक परामर्श गरिरहेका छौँ। र साथसाथै ब्याचलर्स कम्प्लिट गरिसके पछाडि मास्टर्सको लागि पनि अरू फर्दर स्टडीको लागि अरू विषयहरू पढ्नको लागि अथवा अरू लेभलमा जानको लागि पनि यहाँबाट चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ। यो नेपालकै सन्दर्भमा हो अथवा विदेश पठाउनका निमित्त पनि यहाँहरूले परामर्श? हामीले मुख्यतः पहिलो प्राथमिकता भनेको नेपालभित्रै रहेर हो। त्यस पछाडिको अर्को भनेको हामीले यसमा गरिरहेको भनेको वैदेशिक पढाइको लागि पनि, अब्रोड स्टडीको लागि पनि हामीले यसमा चाहिँ गरिरहेको छौँ। अब वैदेशिक पढाइका लागि कुन कुन प्रक्रिया पुरा गर्नुपर्ने र त्यहाँ पुग्न कतिको सजिलो हुन्छ त? फेरि वैदेशिक पढाइको लागि चाहिँ हामीले पहिला फर्स्टमा चाहिँ हामीले 12 कक्षा पास गर्नु पर्यो, +2 लेभल चाहिँ हामीले पास गर्नुपर्छ, गर्नै पर्ने, +2 लेभल पास गर्नै पर्ने। +2 लेभल पास गरिसके पछाडि अब उहाँहरू चाहिँ जान चाहने कन्ट्री कुन हो, कुन चाहिँ देशमा जान चाहनुहुन्छ त्यो कुराहरू बुझेर चाहिँ हामीले उहाँहरूलाई फर्दर अरू कुराहरूमा चाहिँ हामी गाइड गर्छौँ उहाँहरूलाई। मानौ अब जापान जान चाहियो, कोरिया जान चाहियो, अस्ट्रेलिया जान चाहियो भने त्यसले +2 पास गरेर तपाईँ कहाँ आएपछि थप शिक्षा पनि दिनुहुन्छ? हजुर हजुर। हामी अब +2 पछाडि चाहिँ विदेश पढ्न जानको लागि हामीले गरिरहेको कन्ट्रीहरूमा एउटा भनेको अस्ट्रेलिया भयो, क्यानाडा, युके, युएसए, जापान, डेनमार्क, आयरल्यान्ड र नेदरल्यान्डमा चाहिँ हामीले काम गरिरहेको छौँ। अब यो कन्ट्रीहरूमा जानको लागि चाहिँ हामीले आइएल्स, पिटी अथवा जापानिज ल्याङ्ग्वेजहरू चाहिँ पढ्नुपर्ने हुन्छ। थोरै जोडौँला प्रसङ्ग त्यो। आइएस र पिटी भनेको चाहिँ के भन्छ? कुन देशको लागि आइएस पास गर्नुपर्ने, कसलाई पिटी पास गर्नुपर्ने, अथवा आइएस र पिटी पास गरेको सबै कन्ट्रीहरूमा जान पाउने हो कि होइन? आइएल्स र पिटी भनेको चाहिँ हाम्रो जनरली नर्मली बुझ्दाखेरि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको टेस्ट हो। यसमा अब इङ्ग्लिसमा चाहिँ उहाँले कतिको बोल्न जान्नुभएको छ, कतिको लेख्न जान्नुहुन्छ, कतिको चाहिँ उहाँले पढ्न जान्नुहुन्छ र कतिको चाहिँ उहाँले भनेको कुराहरूलाई क्याच गरेर सुन्न सक्नुहुन्छ, यो कुराहरूको टेस्ट गर्नको लागि चाहिँ आइएल्स र पिटी चाहिँ दिने गरिन्छ। अङ्ग्रेजीको भाषाको टेस्ट हो आइएल्स र पिटी? हजुर हजुर।
यो आइएस र पिटी उस्तै हो। आइएलटिएस र पिटी लगभग एउटै हो, तर यसको चाहिँ अलिकति नाम र अलिकति थोरै यसको विषयवस्तु फरक भएको हो। अब आइएस पास गरेको कुन कन्ट्री जान पाउँछ, पिटी पास गरेको फेरि कुन कन्ट्री जान? आइएलटिएस र पिटी गरेको मान्छेहरू चाहिँ गरेको स्टुडेन्टहरू चाहिँ जान पाउने भनेको उहाँहरू इङ्ग्लिस कन्ट्रीहरूमा, जस्तै जहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजहरू बोलिन्छ त्यो कन्ट्रीहरूमा चाहिँ उहाँहरू जान सक्नुहुन्छ। अब हामीले यहाँबाट गरिरहेको कन्ट्रीमा चाहिँ हाम्रो अस्ट्रेलिया, क्यानाडा, युके, युएसए, डेनमार्क, नेदरल्यान्ड अनि त्यसपछि हाम्रो न्युजिल्यान्ड भयो, आयरल्यान्ड, यो कन्ट्रीहरूमा चाहिँ हामीले आइएलटिएस पिटी गरेर पनि जान सकिन्छ। र जापानिज ल्याङ्ग्वेज चाहिँ हाम्रो जापान जानको लागि, जापानमा स्टुडेन्ट भिजामा प्लस वर्किङमा जानको लागि पनि जापानिज ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने हुन्छ। जापान जानका निमित्त पिटी गर्नुपर्छ? जापान जानको लागि पिटी होइन, जापानिज ल्याङ्ग्वेज गर्नु स्पेसल जापानिज नै हुनु पर्यो। अब उहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ धेरै नचल्ने भएको भएर चाहिँ अब त्यो कन्ट्रीले चाहिँ जापानिज ल्याङ्ग्वेज नै खोज्ने गर्छ। अनि प्रारम्भिक रूपमा यहाँले त्यो जापान जानका लागि अथवा त्यो यहाँले भनेका युरोपियन कन्ट्रीहरू जानका लागि अथवा अस्ट्रेलिया जानका लागि प्रारम्भिक चरणमा यहाँले पढाइ पनि गर्नुहुन्छ? हजुर, हामीले यहाँबाट चाहिँ तपाईँको आइएलटिएस, पिटी र जापानिज ल्याङ्ग्वेज क्लासहरू र साथसाथै हामीले चाहिँ कोरियन ल्याङ्ग्वेज क्लासहरू पनि दिइरहेको छौँ। अब नेपालको सन्दर्भमा +2 त नेपालको विद्यालयबाट पास गर्ने भयो। अब जिपिए होला, ग्रेडिङ प्रणाली छ, कस्तो जिपिए भएको विद्यार्थीलाई मात्रै तपाईँको कन्सल्टेन्सीले लिने र यहाँ अध्यापन गराएर बल्ल विदेशका लागि पठाउने हुन्छ? अब यदि स्टुडेन्टहरू चाहिँ बाहिर विदेश पढ्न जान चाहनुहुन्छ भने उहाँहरूले कम्तीमा 2.4 भन्दा माथि जिपिए चाहिँ ल्याउनु पर्यो। यदि जिपिए ल्याउनु भयो भने चाहिँ उहाँहरू चाहिँ इलिजिबल हुनुहुन्छ, उहाँहरू चाहिँ वैदेशिक विदेशमा पढ्न जानको लागि चाहिँ उहाँहरू चाहिँ इलिजिबल चाहिँ हुनुहुन्छ। 2.4 हुनै पर्यो? हजुर, 2.4 भन्दा कम भयो भने अलिकति गाह्रो चाहिँ हुन्छ उहाँहरू। कसैलाई फेरि विषय लाग्या पनि हुनसक्छ, विषय लागेर अर्को वर्ष फेरि अथवा चान्स परीक्षामा पास भएर आएको र पछि आएर 2.4 पुगेको हुन्छ, त्यसलाई त्यो कन्ट्री जानका निमित्त बाधक हुन्छ कि हुँदैन? अब उहाँले चाहिँ अगाडि चाहिँ सब्जेक्ट लागेर नेक्स्ट इयर उहाँले पास गर्नुभयो भने चाहिँ अब त्यो 2.4 ले लिने कुनै कन्ट्रीहरू छ भने अप्लाई गरेर चाहिँ जान चाहिँ मिल्छ। यहाँले मात्रै पढाएर फेरि 2.4 भन्दा मुनिको विद्यार्थीलाई यहाँको कन्सल्टेन्सीले पढाएर मात्रै विदेश जाने प्रावधान हुँदैन? 2.4 भन्दाको अब कुनै कन्ट्रीहरू लिने गर्छ, तर हामीले गरिरहेको कन्ट्रीहरूमा चाहिँ 2.4 भन्दा माथि नै चाहिन्छ। यो त +2 को सन्दर्भका कुरा भए। अब एसई पास भइसकेपछि पनि केही काउन्सिलिङ गर्छौँ हामी भन्नुभएको छ, एसई पास गरेर आएको विद्यार्थीलाई तपाईँले कस्तो परामर्श गर्नुहुन्छ? अब यासी पछि पास गरिसकेर आएको स्टुडेन्टहरूलाई चाहिँ हामीले उहाँलाई मेन फर्स्टमा चाहिँ उहाँले चुज गर्नुपर्ने सब्जेक्टहरू कुन हो। अब कतिपय स्टुडेन्टलाई के कन्फ्युजन हुन्छ भन्दाखेरि उहाँले म्यानेजमेन्ट पढ्ने कि साइन्स पढ्ने, अथवा उहाँ चाहिँ कुन चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ उहाँहरूलाई राम्रो हुन्छ, त्यो कुरामा चाहिँ उहाँहरूको कन्फ्युजनलाई चाहिँ हामी हटाउनमा चाहिँ हेल्प गर्छौँ र साथसाथै उहाँहरूलाई ब्रिज कोर्सको क्लासहरू पनि दिएर उहाँलाई चाहिँ दक्ष बनाएर चाहिँ 11 को भर्नामा चाहिँ हामी पठाउँछौँ। ब्रिज कोर्स पास गरेर इन्ट्रान्ससम्म पास हुने क्षमता तपाईँको कन्सल्टेन्सीले दिने भयो? हजुर, हामी कहाँ चाहिँ दक्ष टिचरहरू भएको भएर हामी ग्यारेन्टीका साथ के भन्न सक्छौँ, ढुक्कभरि के भन्न सक्छौँ भन्दा यहाँ आइसक्नु भयो भने उहाँहरूले खोजेको डेस्टिनेसनमा चाहिँ हामीले पुर्याउँछौँ उहाँहरूलाई। जस्तै अब आइएस र पिटीका लागि पनि विद्यार्थी तयार गर्ने क्रममा तपाईँका त्यस्तो दक्ष जनशक्ति छ जसले अध्यापन गर्छ र विद्यार्थी पास गर्न सफल हुन्छ, त्यस्तो जनशक्ति राख्नु भएको छ? हजुर, हामीसँग चाहिँ हामीले बाहिरबाट हायर गरेका छौँ, हामीले पोखराबाट चाहिँ अनि अन्य ठाउँहरूबाट जसले चाहिँ धेरै वर्ष चाहिँ त्यो फिल्डमा काम गरिरहेर चाहिँ यहाँ आउनुभएको छ, उहाँहरूले चाहिँ क्लासहरू दिइराख्नु भएको छ। अब एउटा विद्यार्थी इन्ट्रेस्ट लिएर तपाईँ कहाँ आयो, तपाईँको कन्सल्टेन्सीमा आयो, 2.4 जिपिए भन्दा पनि माथि छ, तपाईँले पढाउनु पनि भयो, फेरि त्यो आफ्नो आर्थिक क्षमताले गर्दा त्यो सम्बन्धित कन्ट्रीमा जान नसक्ने अवस्था पनि रहला, फेरि कन्सल्टेन्सीले पनि केही सेवा सुविधा पनि लिनुपर्ने होला, तर फेरि लागतकै कारण कुनै फेरि इन्ट्रेस्ट भएको विद्यार्थी, चाख भएको विद्यार्थी पनि जान नपाउने अवस्था रहला, त्यसमा के छ? राज्यले पनि केही सहयोग गर्ने, हेल्प गर्ने, ऋणका कुराहरू दिने गर्ने, अथवा कन्सल्टेन्सी आफैले पनि केही त्यसमा सहयोग गर्न सक्ने अवस्था रहन्छ? अब यो कुरामा चाहिँ अब कन्सल्टेन्सीले गर्न सक्ने भनेको चाहिँ हामीले उहाँहरूको जुन अब ल्याङ्ग्वेज पढ्नुहुन्छ, जस्तै आइएलटिएस पिटी भयो, जापानिज ल्याङ्ग्वेजहरू भयो, त्यो कुरामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई फुल्ली चाहिँ हेल्प गर्न सक्छौँ। यदि उहाँहरूको अवस्था कमजोर छ, अब उहाँहरू जान नै चाहनुहुन्छ भने त्यो कुरामा चाहिँ हामी हेल्प गर्न सक्छौँ। र यदि उहाँहरू बाहिर जाने नै इच्छा छ तर उहाँको आर्थिक अवस्थाले गर्दाखेरि फीहरू चाहिँ कलेक्ट गर्न सक्नु भएन भने त्यसको अरू वैकल्पिक उपायहरू पनि छ हामीहरूसँग चाहिँ। त्यहाँ गएर दिने फीको वैकल्पिक उपाय कि अथवा तपाईँको कन्सल्टेन्सीमा
पढेर बुझाउनु पर्ने फीको सन्दर्भमा? होइन होइन, उहाँहरूले चाहिँ बाहिरको कन्ट्रीमा चाहिँ गएर जुन बाहिर कन्ट्रीको कलेजहरूमा पे गर्नु फीहरूमा चाहिँ अब उहाँले बुझाउन सक्नु भएन भने कतिपय स्टुडेन्टहरू के आउनुहुन्छ कस्तो भन्दाखेरि उहाँहरूको एकाडेमिक चाहिँ पुगेको हुँदैन, तर उहाँ चाहिँ फाइनेन्सियली चाहिँ स्ट्रङ हुनुहुन्छ। हो त्यो केसमा चाहिँ हामीले यदि कुनैको चाहिँ एकाडेमिकमा चाहिँ राम्रो छ, स्ट्रङ छ र कसैको चाहिँ फाइनेन्सियल स्ट्रङ छ तर एकाडेमिक विक छ भने त्यो बेलामा चाहिँ उहाँहरूलाई कम्बाइन गरेर त्यो कुराहरूबाट चाहिँ उहाँहरूलाई कम्बाइन गरेर चाहिँ हामीले यसरी चाहिँ हेल्प गर्ने चाहिँ गरेछौँ। हेल्प गरिराख्नु भएको छ। अब तपाईँ कहाँ एसइईको त परामर्श मात्रै दिने, ब्रिज कोर्स गरिदिने भयो, अब फेरि नेपालको सन्दर्भमा केही लोकसेवाको तयारी पनि गर्नुपर्ने हुन्छ। नोकरीका लागि अब धेरै यति बेला डिमान्डका कुराहरू पनि छन्, त्यतातिर पनि विद्यार्थीहरूको आकर्षण हुने गर्दछ। लोकसेवाका कक्षाहरू पनि दिने गर्नुहुन्छ कि कस्तो? होइन, हामीले लोकसेवा कक्षाहरू दिइराखेका छौँ सर, अगाडिबाट पनि दिएको। अहिले हाम्रो क्लास पनि सुरु भइरहेछ, लोकसेवा क्लासहरू चाहिँ सुरु भइरहेको छ र यहाँबाट चाहिँ हामी लगभग एउटा ग्रुपलाई चाहिँ पढाइसकेका छौँ। पढाएर चाहिँ उहाँहरूले चाहिँ अब पहिलो परीक्षा पहिलो पत्र चाहिँ पास गर्नुभएको छ र अरू पत्रहरू पनि अब तयारीमा चाहिँ हुनुहुन्छ। लोकसेवाको सबै तहका कक्षाहरू दिनुहुन्छ, जस्तै खर्दार नायब सुब्बादेखि लिएर अब अधिकृतसम्म? हजुर, विद्यार्थीको माग अनुसार चाहिँ उहाँहरूले खोजेको हामीले सबै कक्षाहरू चाहिँ दिइराखेका छौँ। यहाँ ब्याचलर पास गरेका पनि त्यो यहाँ लोकसेवाको तयारीका लागि आइराख्नु भएको छ। उहाँहरू पनि ब्याचलर पास गरेको स्टुडेन्टहरू पनि जस धेरै नै हुनुहुन्छ। उहाँहरूको चाहिँ मागको अनुसार चाहिँ हामीले कक्षाहरू दिइराखेका छौँ। अब यो आइएलटिएस र पिटीका लागि कति समय तपाईँ कहाँ अध्ययन गर्नुपर्ने? आइएल्ट्स र पिटीको लागि हाम्रो आइएल्ट्सको लागि नर्मली पनि हामीले आइएल्ट्सको कोर्स भनेको 45 डेजको हो। 45 डेज भन्नाले लगभग 1.5 महिना भनौँ न, 1.5 महिनाको कोर्स चाहिँ हुन्छ। अब स्टुडेन्टहरू चाहिँ रेडी हुँदासम्म अब उहाँहरूलाई चाहिँ होइन मलाई 1.5 महिनाको कोर्सले पुगेन, हामीलाई अझै धेरै पढाइदिनु सर, अझै हामीलाई चाहिँ 15-20 दिन अझै हामी लिन्छौँ भन्नुहुन्छ भने पनि त्यो हामीले अरू एक्स्ट्रा डेजहरू थपेर चाहिँ उहाँहरूलाई आइएल्ट्सको कम्प्लिट कोर्स हामी गराउँछौँ। अनि अर्को हाम्रो पिटी छ। अब पिटीको चाहिँ हाम्रो कोर्स भनेको नर्मल्ली 28 डेजको हो। त्यो भनेको लगभग 1 महिना भनौँ न, 1 महिनाको हो। त्यसपछि 1 महिनाको कोर्स सँगसँगै उहाँको चाहिँ यहाँ तपाईँको पिटीको प्र्याक्टिस कोर्स पनि हुन्छ। प्र्याक्टिस गरेर उहाँहरू चाहिँ 2 महिनामा चाहिँ रेडी हुनुहुन्छ। 2 महिना जति लाग्ने भयो। 2 महिनामा अब भाषा भयो नि त, भाषा त कुन भाषा सजिलो हुन्छ र? हामी नेपालमा जन्मेका छौँ, नेपाली पढेका छौँ, हामीलाई नेपाली सजिलो लाग्ला। हजुर, अब बोर्डिङबाट अथवा संस्थागत विद्यालयबाट आएको विद्यार्थीहरूलाई अङ्ग्रेजी सजिलो लाग्ला, तर विदेशको भाषा अब जापान कोरियाको भाषा पनि यहाँ पढाइ हुन्छ, तर भाषा त सामान्य तपाईँले भनेको अवधिमा त पास गर्न नसक्ला। तर स्टुडेन्टले त्यो भाषाको लागि कति दिने क्लास लिनुपर्ने र भाषा पास गर्ने प्रक्रियाहरू के हुन्छन्? प्रारम्भिक चरणको फेरि परीक्षा हेलिनुहुन्छ कि के गर्नुहुन्छ? अब यसको पनि हामीसँग चाहिँ यो समस्याको पनि समाधान छ हामीसँग चाहिँ। यदि जस्तो स्कुल लेभलबाट आएको जुन सरकारी स्कुलमा पढेको हो जसको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बेसबाट नै विक छ भने चाहिँ उहाँहरूले हामीले इङ्ग्लिस ल्याङ्ग्वेज क्लासको पनि व्यवस्था गरेको छौँ। पहिला यदि आइएल्टिएस पिटी गर्नुहुन्छ र इङ्ग्लिस कन्ट्रीहरूमा जान चाहनुहुन्छ भने चाहिँ पहिला फर्स्टमा चाहिँ हामीले उहाँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज क्लासहरू दिएर त्यसपछि बल्ल चाहिँ हामी आइएल्टिएस पिटी क्लासहरू पनि दिइराखेको छौँ। त्यो गऱ्यो भने चाहिँ उहाँले इङ्ग्लिस सिक्नुहुन्छ, इङ्ग्लिस सिकिसक्यो भने उहाँहरूले आइएल्टिएस पिटी सजिलो हुन जान्छ, जसले गर्दाखेरि उहाँले चाहेको मार्क्स चाहिँ ल्याउन सकिन्छ। जापानिज र कोरियन भाषा सम्बन्धीका कुराहरू? जापानिज र कोरियनको अब भन्नुपर्दाखेरि जापानिज र कोरियन हामीले सिक्ने भनेको 0 लेभलबाटै सिक्ने हो, किनभने कम्प्लिटली हाम्रो लागि नयाँ भाषा हो। जसरी चाहिँ हाम्रो सुरुमा नेपाली भाषा सिक्ने बेलामा कखबाट सुरु गर्छौँ, त्यसै गरी हामीले जापानिजको अथवा कोरियनको पनि कखबाट नै सुरु गर्ने हो। त्यो गर्दाखेरि नर्मली पनि तपाईँको जापान अथवा कोरियाको लागि हामी जानु छ भने चाहिँ हामीले चाहिँ 3 मन्थको 3 महिनाको कोर्स चाहिँ गर्नुपर्छ। अब कोरियाको हकमा 3 महिनाको कोर्स पढेपछि कोरियाका लागि अथवा जापानका लागि त्यो विद्यार्थी पास हुन सक्छ। तपाईँको कोरियाको स्टुडेन्टमा भिजामा जाने भने चाहिँ आइएल्टिएस गरेर जानुपर्ने हुन्छ। कोरिया वर्किङमा त्यो भाषा सिकेपछि फेरि आइएल्टिएस त गर्नै पर्छ? पर्दैन सर। यदि जापान जाने हो भने चाहिँ जापानिज ल्याङ्ग्वेजले पुग्यो, यदि कोरिया स्टुडेन्ट भिजामा जाने भए चाहिँ आइएल्टिएस गर्नु पर्यो सर। आइएल्टिएस त गर्नै पर्यो। 3 महिना पढाइ हुने भयो तपाईँ कहाँ? हजुर, कोरियन र जापानिजको? होइन, जापानिजको 3 महिना हुने भयो। कोरियनको त आइएल्टिएस नै गर्नुपर्ने, इङ्ग्लिसै हुनु पर्यो। जापानका लागि मात्रै हो जापानिज भाषा आवश्यक भएको। जापानिज भाषा 3 महिनामा। प्रारम्भिक चरणको टेस्ट अब जापानका लागि लिनुहुन्छ कि सिधै जापानिज भाषा
सम्बन्धित ठाउँमै गएर दिनुपर्ने र त्यसपछि जापान जान पाइन्छ? त्यस्तो हुँदैन। पहिला फर्स्टमा चाहिँ हामीले क्लास लिइराख्दै चाहिँ हामीले हप्तामा चाहिँ उहाँहरूको मक टेस्ट हुन्छ अनि मक टेस्ट दिइसके पछाडि चाहिँ अब 1 महिनापछि फेरि हामी चाहिँ एउटा मन्थली टेस्ट लिन्छौँ। मन्थली टेस्ट पछाडि फेरि अर्को 2 महिनामा फेरि अर्को सेकेन्ड मन्थली टेस्ट हुन्छ। यसरी चाहिँ स्टुडेन्टहरूलाई रेडी गर्दै अनि उहाँहरू चाहिँ क्यापेबल हुनुहुन्छ, ल अब चाहिँ उहाँ सक्षम हुनुहुन्छ, दिन सक्नुहुन्छ भन्ने अवस्थामा पुगिसकेपछि उहाँहरूलाई चाहिँ हामी इक्जाम दिन चाहिँ पठाउँछौँ। पढाउने प्रवृत्ति के छ त? सामान्यतया विद्यालय लेभलकै हुन्छ कि प्रविधिको विकाससितै यहाँले पनि टिचिङ प्रविधिलाई केही एक्स्ट्रा बनाउनु भएको छ? होइन, हामी चाहिँ विद्यालयको स्तरबाट भन्दा पनि अब यो जापानिज ल्याङ्ग्वेज कम्प्लिटली नयाँ भएको भएर अलिकति थोरै चाहिँ अपग्रेड हुनुपर्ने भएको भएर हामी एडभान्स लेभलबाट चाहिँ जान्छौँ। अब यसमा चाहिँ हाम्रो कम्प्युटरहरू चाहिन्छ, ल्यापटपहरू चाहिने भयो, टेलिभिजनहरू चाहिने भयो, त्यसपछि स्पिकरहरू चाहिने भयो। यसको थ्रुबाट चाहिँ हामीले स्टुडेन्टहरूलाई चाहिँ गाइड गरेर उहाँहरूलाई सिकाएर चाहिँ हामी रेडी गर्छौँ। हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईको सबै अभिभावक तथा विद्यार्थीहरूलाई के भन्नुहुन्छ? केही भनाइ छ? यदि तपाईँहरू चाहिँ अब्रोड स्टडीको लागि जान चाहनुहुन्छ अथवा नेपालमै बसेर कुन चाहिँ सब्जेक्टहरू पढ्दा ठिक हुन्छ अथवा कुन चाहिँ कलेजहरू चुज गर्न चाहनुहुन्छ अथवा तपाईँलाई कुनै पनि खालको कन्फ्युजन छ भने तपाईँहरू टाढा जानु पर्दैन। अब हामी तपाईँहरूको गाउँ ठाउँमा चाहिँ तपाईँहरूको सजिलोको लागि चाहिँ हामी आइसकेका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने एकपटक नेक्स्ट एजुकेसन फाउन्डेसन लमैदाङमा आएर भिजिट गर्नुहोला भन्न चाहन्छु। थोरै प्रसङ्ग जोडिहालौँ। अब स्कलरसिप पनि विभिन्न क्षेत्रमा पाउने गर्दछ। यदि यहाँको कन्सल्टेन्सीबाट पनि वैदेशिक स्टडीका लागि त्यस्तो केही प्रावधान छ? अब यस्तो हुन्छ सर, यो स्कलरसिपको कुरामा, छात्रवृत्तिको कुरामा चाहिँ यदि विद्यार्थीको एकाडेमिक्स राम्रो छ, एकाडेमिक्स भन्नाले उहाँको +2मा चाहिँ जिपिए राम्रो छ अथवा ब्याचलर्समा जिपिए राम्रो छ भने र साथै उहाँले आइएल्स अथवा पिटीमा राम्रो स्कोर ल्याउनु भएको छ भने उहाँहरू चाहिँ छात्रवृत्तिको लागि चाहिँ इलिजिबल हुनुहुन्छ, उहाँहरूले चाहिँ छात्रवृत्ति पाउनुहुन्छ। कसैले फुल स्कलरसिप पनि पाउनुहुन्छ, अब कसैले आधी हाफ स्कलरसिप पनि पाउनुहुन्छ। अब त्यो चाहिँ उहाँहरूको एकाडेमिक्समा र पिटी अथवा आइएल्स स्कोरमा भर पर्ने कुरा भयो। आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई कन्सल्टेन्सी सम्बन्धी र विद्यार्थीले छान्नुपर्ने कुराहरू र वैदेशिक स्टडीका लागि गर्नुपर्ने कुराहरू सम्बन्धीको विस्तृत जानकारी गराउनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। साथसाथै हजुर लगायत सिधापत्र अनलाइन टिमलाई यहाँ आएर हाम्रो बारेमा चाहिँ नेक्स्ट एजुकेसन फाउन्डेसनको बारेमा केही कुराहरू भन्न मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई यहाँले हाम्रो पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमन बुढा र कन्सल्टेन्सीका सबैलाई सहित आज्ञा चाहन्छौँ। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।